सर्वोच्च अदालत र बालेन शाहको एक प्रकारले टकरावकै अवस्था छ। आदिपुरुष नामक हिन्दी चलचित्र काठमाडौँमा प्रदर्शन गर्न रोक लगाउने बालेनको निर्णयमा सर्वोच्च अदालतले अंकुश लगाएको थियो। तर बालेन शाहले जब देशको राष्ट्रियताको सवाल आउँछ तब अदालतलाई पनि मान्न जरुरी नरहेको अडान लिएका थिए। त्यसपछि मेयर शाहले अदालत समेत भारतको प्रभावमा परेर आदेश गरेको भनी सामाजिक सञ्जालमा टिप्पणी नै गरेका थिए। त्यो टिप्पणीमाथि प्रश्न उठाई अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा शाहमाथि अदालतको अवहेलनाको आरोपमा उजुरी दिएकी थिइन्। सो बारे मुद्दा लड्नका लागि बालेन शाहले आफ्नो सट्टामा कोही प्रतिनिधि अदालतमा जान पाउने गरी वारेसनामा माग गरेका थिए। तर अदालतले बालेन शाहसँग यति कठोरता साधेको छ कि सबैले पाइरहेको अधिकार समेत बालेन शाहले नपाउने भएका छन्। अर्थात् अदालतले बालेन शाहलाई वारेसनामा कसैलाई दिन नमिल्ने र आफै अदालतमा उपस्थित हुनुपर्ने बालेन शाहलाई आदेश गरेको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासले माग बमोजिम नहुने भनी आदेश गरेको छ। अदालतको अवहेलना गरेको आरोप खेपिरहेका शाहले मुद्दाको तारिख खेप्नका लागि वारेसको सुविधा मागेर सर्वोच्च अदालतमा निवेदन दिएका थिए। सबैले पाइरहेको सुविधा बालेनको हकमा अदालतले किन कटौती गरेको होला सबैको मनमा प्रश्न उब्जिएको छ। के अदालत पनि पूर्वाग्रही बन्न सक्छ? के बालेन शाहको हकमा अदालतले यस्तै रिस साँधेको हो? यी यावत प्रश्नहरू सामाजिक सञ्जालमा तिर्सिएका छन्। अब यो आदेशपछि मेयर शाह हरेक पटक आफै अदालतमा उपस्थित भएर मुद्दाको तारिख लिनुपर्नेछ भने सुनवाईका दिन अदालतमा अनिवार्य उपस्थित हुनुपर्नेछ। वारेस राख्ने सुविधा पाएको भए उनले मन्जुरी नामा दिएको व्यक्तिले पनि तारिख लिन सक्थ्यो। बालेन शाह अदालत गइरहन पर्ने नै थिएन। सम्भवतः आफूमाथिकै अवहेलनाको मुद्दा भएकाले पनि बालेन शाहलाई सशरीर उपस्थितिको लागि आदेश गरेको हो। भारतीय सिनेमा चलाउन दिन रोक लगाएका बारे परेको एक मुद्दामा उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिकाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। त्यसपछि मेयर शाहले अदालत समेत भारतको प्रभावमा परेर आदेश गरेको भनी सामाजिक सञ्जालमा टिप्पणी गरेका थिए। अदालतमा जस्तो दृश्य देखिरहे पनि आम मानिसको चाहना र भावना मेयर बालेन शाहले ठिक गरे भन्ने रहेको छ। उनकै प्रशंसा र गुणगानले सामाजिक सञ्जाल र विचार विमर्शहरू भरिएका छन्। जब राष्ट्रियता, सार्वभौमिकता र सद्भावको विषय जटिल बनेर आउँछ तब नेपालीहरू असाधारण भावनात्मक हुने गर्दछन्। वास्तवमा आदिपुरुष नाम गरेको हिन्दी चलचित्र एउटा 3D एनिमेटेड भिडियो गेमिङ भन्दा फरक थिएन। रामायणमा आधारित भनेर प्रचार गरिए पनि रामायणको हृदयलाई एक इन्च पनि उक्त फिल्मले समेट्न सकेको छैन। अझ तथ्यहरूलाई बङ्ग्याएर सीता भारतकी चेली हुन् भन्ने भ्रामक तथ्य स्थापित गर्न खोजेका थिए। नेपाल र नेपालीको हृदयमाथि गम्भीर चोट पुर्याउने त्यस्तो भिडियो नेपालमा प्रदर्शित हुन नदिने निर्णय वास्तवमा राष्ट्रिय भावनाले ओतप्रोत नै थियो। तथापि बालेन शाहमाथि न्यायालय यसरी जाई लाग्नुले कति जनप्रतिनिधिहरूलाई भयभीत र आतङ्कित बनाएर सङ्कुचन गर्न खोजेको त होइन भन्ने प्रश्न खडा गरिदिएको छ। वास्तवमा फरक धारको राजनीति गरेर निराश जनतालाई सुशासनको खातिर व्याकुल जनतालाई अलिकति भए पनि आशाको किरण देखाइरहेका एकपछि अर्को गरी राज्य र जनताको भलोमा कदम चालिरहेका बालेन शाह विरुद्ध कोही व्यक्ति वा राज्य संयन्त्र नै लागेको हो भने त्यो दुःखद हो।